नमस्कार तथा साहित्यिक अभिवादन। आज कवि वीरेन्द्र नेपालद्वारा रचित दुख्दैछ देश शीर्षकको कविता वाचन गर्न गइरहेको छु। जुन कविता कविले पञ्चतामर छन्दमा रचना गर्नुभएको छ। कविता यसरी सुरु हुन्छ। लुटे हिमाल भूमिका पहाड़ ताल सुंदर लुटे कला र सभ्यता छ आज देश जर्जर न स्वाभिमान राष्ट्रमा न भू स्वदेश गौरव बचे न स्वच्छ दिव्य यो पवित्र बुद्ध भूगर हिमाल आँसु झार्दछ निरीह भई निरन्तर दुखी र रुन्छ सर्वदा पहाड़ नित्य धर धर युवा सदै विदेशमा बगाउँदैछ आँसु त्यो स्वदेश रीति यो यहाँ छरिङ्ग भूमि चेतयो। गयो स्वतन्त्रता यहाँ रहेन राष्ट्र वीरता पुरीति व्याप्त भैलदा धरा भयो कुरूपता जता ततै छ राष्ट्रमा अभाव भूक संकट छ न्याय मूर्ति देशमा अतीव अर्थ लम्पट हुँदै छ भूक क्रान्तिको उमेर धीरता अब उठी सके समाजका किसान कर्म पालक खुनेर कान बस्दछन् बाहिर नीच शासक लुटेर सिद्धि यो सबै धरा भयो निबन्धक विकास कागजी गरी छलेर देशको धन विवेक बुद्धि खस्कदा भयो नि कष्ट जीवन न पूर्ण हुन्छ चाहना बसेर शान्त भइकन उठौँ जुटौँ सबै मिली लिएर क्रान्ति भावना न पूर्ण हुन्छ चाहना बसेर शान्त भइकन उठौँ जुटौँ सबै मिली लिएर क्रान्ति भावना।